아빠 채널 no. 우리 패밀리 아빠 코스도 봐고 밑도 봐고 40 볼터 41 41 오늘 북서 볼리터 안다 운자스 마치 그리 우리 걸자 부자 걸는자 볼림 걸자 선이발 선이발 피치 걸자 버티 발데사 더 40인 마치 둘레 운자라 안다 किन लामर अलिक बेसी नउन हुँदैछ 49 मा चाहिँ अनि बोली सेटरडे बोली पनि हुन्छ त्यो भएर बोली पनि बत्ती बाल्नु हुन्छ शनिबार शनिबार चाहिँ बत्ती बाल्दैछ अहिले हाम्रो घरमा एकदम शून्य शून्य खालको भइरहेको छ क्या आप्पा बित्नु भएर हो रिसेन्टली बित्नु भएको मेरो आप्पा होइन वन मन्थ हुनुभयो वन मन्थ लाग्यो अन्त अहिले आमा मु तल जानुभएछ आमालाई व्यक्त लाग्छ होला हो के गर्दा पनि अब त्यो यादले छोड्दिनँ यति एकै याद आइबस्छ होइन अन्त त्यस्तो हुँदो रहेछ अब हुन्छ नि एकदम अब केही अब खाँदा केही गर्दा पनि के त अब मिस हुँदो याद आउँदो रहेछ क्या आफ्नो बाउको क्या अब यस्तो टिभीहरू हेर्दा पनि आफूले यो च्यानल हेर्थ्यो स्पोर्ट्स हेर्थ्यो साउथ मुभिज हेर्थ्यो अन्त के अरे फुटबल क्रिकेटहरू हेर्थ्यो भन्ने हुँदो रहेछ क्या टिभी पनि त्यही भएर टिभी पनि हेर्नु मन लाग्दैन मलाई त त्यस्तो हुन्छ क्या अन्त फेरि अहिले मलाई के अरे प्याजी खानु मन परेको थियो हो बनाउनु भन्थ्यो कि कुन कस्तो लाग्यो क्या मलाई त हुन्छ नि अब आप्पा ग्यादै क्या हुन्छ नि उसले पनि खान्थ्यो भन्ने भयो क्या मलाई त सानो सानो बनाएँ भन्नुहुन्थ्यो हो अब छिमी बस्नुपर्छ राई माइलाले पनि गाउँ छोड्यो अरे हो मिरिकमा मिरिकमा एलबी कोपाले अस्ति दोकान भत्काउनु भयो अब सेन्डिकेट आज सेन्डिकेट भत्काउनु भएछ हुँदो रहेछ राई माइलाले गाउँ छोड्यो हरे मिरिकमा पनि एलबी बडाले भत्काउनु थाल्नु भएछ है ठिकै छ अस्ति एउटा मात्रै भत्काउनु भएको थियो अब सबै भत्काउनु हुँदो रहेछ एउटा मात्रै भन्दा पनि त्यहाँनिर सेन्डिकेट त्यहाँ चाहिँ होइन ओइ कोभिड वाइटे आइज आइज अङ्कल यो आमाले दिनुभएको थियो यो पनि हेरिदिनु के भयो भयो लाइन कि यो पनि कि यो हेरिदिनु न अङ्कल एकपल्ट पेजी बनाउन आँटेको अब खाना खाने टाइम पनि भयो पल्टाउने बेला भएछ मोटर मोटर बनाएको आगो फुकेको कारण चाहिँ आप्पालाई सुर चढाउनुपर्छ सुरहरू खाना दिनुपर्छ अन्त मात्रै हामीले खाना खानुहुन्छ
पहिला पहिला खानु हुन्छ अन्त मात्रै हामी खाना चढाएर मात्रै खानु मिल्छ 8 बजी अरे 7:10 हो